104 दिन से मैं बंद, जनता को अवस्था शोचनीय भइसकेको थियो। त्यो 104 दिन को बंद त्यति बेला पनि यहाँको अवस्थालाई सुधार्नुमा जिले पार्टीले हरि झण्डीले जुन चाहिँ एउटा जिम्मेवार निभाएको छ त्यो हामीले कदाचित बिर्सनु हुँदैन। र आज हाम्रो एक तारिकको दिन 1 नोभेम्बर 2020 को दिन में गोर्खा लाइब्रेरी में हाई हम अध्यक्ष श्रीमान मोहन घिसिङज्यू को जन्मदिन को शुभ अवसर में हमें एउटा कर्सियङ ब्रांच को आयोजना में एउटा सांगठनिक सभा राखेको थियो र यो सभा में हमें त्यही आउने दिन को आगामी दिन को कार्यक्रम बारे में दिवाली बाद में समष्टि समष्टि भ्रमण साथै वर्तमान अहिले चलिरहेको राजनीतिक अब दौपेच जुन चाहिँ हुँदैछ र विशेष अब हामी जेएनएलएफ को पक्षबाट चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ जुन चाहिँ 2019 में हाम्रो मोहन घिसिङज्यूले विगत दिनमा उहाँप्रति घटेको घटनाहरूलाई पनि त्यस्तो एउटा अब परा सारेर आफ्नो राजनीतिक गोर्खा जातिलाई झुकेको शिरलाई उठाउनुको निम्ति र विश्वभरि छरिएर बसेको गोर्खाको झुकेको शिरलाई उठाउनुको निम्ति उसले विगत दिनको उसको परिवारप्रति गरेको अपमानलाई पनि पर सारेर जुन चाहिँ 2019 एउटा गठबन्धन गरियो र गोर्खा एकतालाई कायम राख्ने प्रयास गरियो र प्रायः त्यो सबै कुरो सफलतापूर्वक अब हुँदै आएको हो भएकै हो। बीजेपी राजु विष्टज्यूलाई हामीले भारी मतले पनि हामी गोर्खा एकता कायम राखेर जिताकै हो र अचानक यो 10-12 दिन अगाडिको जुन चाहिँ घटना हाम्रो अब अगाडि आयो कि विमल गुरुङज्यू चाहिँ अब कलकत्ता आएर जुन चाहिँ एउटा अब उहाँले घोडा टेक्ने जुन चाहिँ एउटा अब माने एउटा जातिप्रति जुन चाहिँ एकताप्रति गोर्खा एकताप्रति चाहिँ एउटा अब कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा गोर्खा एकतालाई जुन चाहिँ कायम राख्नुलाई हामी 2019 एकता भएको थियौँ त्यो चिजलाई चाहिँ उहाँले घोडा टेकेर चाहिँ उहाँले गोर्खा जातिलाई झुकाएको होइन तर एउटा कुरो चाहिँ यहाँ छ कि ऊ आफै मात्रै झुकेको हो, ऊ आफै बाँच्नुको निम्ति मात्रै र सारा हामी अब विश्वभरि छरिएको गोर्खा जातिलाई हामी एउटा सूचना दिन चाहन्छौँ कि तपाईँहरू निर्धक्क बसिदिने, कहिले पनि आवेशमा आएर र तपाईँहरू निराश नभएर नबसिदिने, कारण अहिले पनि पहाडमा गोर्खा जातिको निम्ति उन्मुक्तिको निम्ति विश्वभरि छरिएर बसेको गोर्खालाई उन्मुक्ति निम्ति दिलाउनुको निम्ति चाहिँ हरियो झन्डा चाहिँ जिउँदैछ र मोहन घिसिङको कुशल नेतृत्वमा अब आउने दिनमा धेरै राम्रो राम्रो कुराहरू अगाडि अब दिल्लीमुखी हामी गर्दैछौँ। हाम्रो केन्द्रीय समितिले आफ्नो प्रकारले कामहरू राख्दैछ र यो किसिमले चाहिँ अब आउने दिनमा अब राम्रो छ र बिजेपीप्रति पनि हाम्रो एउटा पूर्ण विश्वास छ। यसपालि चाहिँ एउटा अब उहाँले पनि एउटा अब राजनीतिक धर्म निभाउने समय पनि आएको छ र पिपिएसलाई अब उहाँले खुलासा गर्ने पनि समय आएको छ र आउने दिनमा अब विन्टर सेसन र बजेट सेसन अब दुईवटा सेसन बाँकी नै छ र यो दुईवटा सेसनमा चाहिँ पहाडको गोर्खा जाति मात्रै नभएर विश्वभरि छरिएर बसेको गोर्खाको निम्ति चाहिँ उहाँले एउटा बिल गोर्खा जातिको सुरक्षाको निम्ति अवश्यै ल्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ र गोर्खा जातिको निम्ति बिजेपी सरकार अहिले पनि गम्भीर छ र अहिले कसै कसैले के लन्छना लगाउँछ, के गर्छ के गर्दैन त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर जेएनएलएफ पार्टी अहिले पनि उहाँहरूप्रति पूर्ण भन्दा पनि पूर्ण विश्वास र आशा राखेको छौँ कि योपालिको दुईवटा सेसनमा चाहिँ एउटा सेसनमा हाम्रो पहाडको निम्ति चाहिँ एउटा बिल अवश्य ल्याउँछ बिजेपीको सरकारले भन्ने हामी पूर्ण आशा छौँ। र रह्यो कुरा अब जुन चाहिँ आजको हिजो मात्रै अब जुन चाहिँ अब पहाडमा अब कर्सियङ मोटर स्ट्यान्डमा एउटा जनसभा राखियो होइन गोजामुटुको र अब त्यो दुईवटा चिजले चाहिँ हामीलाई चाहिँ एउटा मात्रै जेएनएलएफलाई मात्रै नभएर होइन अब सारा विश्वभरि छरिएर बसेको गोर्खा जाति र गोर्खाको नजरमा चाहिँ उहाँहरू चाहिँ चौकीको लडाईँ र चौकीको लडाईँ चाहिँ अब यस्तो स्पष्ट भयो कि अब चौकी चाहिँ आफ्नै घरको जेठा र माइला दाजुभाइ चाहिँ तानातान भएको जस्तो भयो र घरकै सम्पत्तिमा पनि खुकुरी आनान भएको जस्तो देखिँदैछ र आज गोर्खा जाति चाहिँ हामीले चाहिँ
विमल गुरुङ ज्यू आएर कलकत्तामा झुक्दाखेरि ऊ स्वयं बाँच्नुको निम्ति झुकेको हो, गोर्खा जातिलाई झुकाएको होइन, जेएनएलएफ गार्जेन छ। तर पहाडको चौकीको लागि चाहिँ जुन चाहिँ यो ताना खिची जो चल्दैछ, यो चौकीको माने राजनीति अब स्पष्ट भयो र यसमा चाहिँ अब जनता चाहिँ सजग हुनुपर्छ, जनता अब बुझ्नुपर्छ को अरिजिनल रहेछ, को डुप्लिकेट रहेछ र कुन चाहिँ पार्टी जातिप्रति सिन्सियरिटी रहेछ, कुन चाहिँ पार्टी के रहेछ। अब जनता होसियार, जनताले अब पनि बुझेन भने चाहिँ अब आउने दिनमा तपाईँ र म चाहिँ मेचीको बगरमा हुन्छ भन्ने यो सूचना दिन चाहन्छु। र विशेष गरेर अब यसपालि भारतवर्षभरि छरिएर गोर्खा जातिको निम्ति एउटा उन्मुक्तिको निम्ति एउटा बिजेपीमाथि पूर्ण भरोसा र आशा छ। र यसपालि पनि ग्रास लेभलको जनता, जुन चाहिँ तल्लो स्तरको जनतादेखि लिएर उच्च एकदमै बुद्धिजीवी सर्कल डक्टरेटहरू हुनुहुन्छ, धेरै मास्टर टिचरहरू हुनुहुन्छ, उहाँलाई हाम्रो निवेदन, यसपालि हुने पिपिएसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ विरोध नजनाइदिने र कुनै पनि कुरो विरोध गर्नुको निम्ति अगाडि चाहिँ त्यो चिजलाई चाहिँ तपाईँले अध्ययन गरिदिने र हामी तपाईँलाई अपिल गर्छौँ। यसपालि जेनेले पार्टीको मात्रै नभएर विश्वभरि गोर्खा जातिको एउटा उन्मुक्तिको द्वार खोलिएको छ, यो द्वार खोलिएकोलाई चाहिँ अब हामी उसो तपाईँ र मैले यो मौका गुमाउनु हुँदैन। अब यो मौका पनि गुमायो भने मेचीको बगार मात्रै होइन, कहाँ कहाँ पुग्छ तपाईँ र म अब आउने भविष्यले बताउँछ। र तपाईँहरूलाई मेरो 10 औँला जोडेर बिन्ती निवेदन, यो मौकालाई गुमाउनु हुँदैन। गोर्खा एकता अहिले पनि हामी कायम छौँ। एकजना नेता आफू स्वयं बाँच्नुको निम्ति कसैलाई शरण पर्यो भन्दामा हामी हरेस खानु हुँदैन। हामी जिउँदैछु अहिले पनि गोर्खा जातिलाई बचाउनु र मुक्तिको निम्ति। मोहन घिसिङ जिउँदैछ र मोहन घिसिङको नेतृत्वमै अब पार लाग्छ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ र बिजेपी सरकारसँग पनि हामीलाई त्यति नै विश्वास छ। यसपालि चाहिँ उहाँले केही न केही पहाड समतलमा बसिने गोर्खा जातिको निम्ति गर्नुहुन्छ भनेर र हामी उहाँलाई अझै एकपल्ट बिजेपी सरकारलाई निवेदन गर्छु। र यसपालि चाहिँ तपाईँले यो आउने दुईवटा सेसनमा चाहिँ एउटा सेसनमा चाहिँ तपाईँले हाम्रो गोर्खा जातिको बिल चाहिँ अवश्यै ल्याइदिनुहुन्छ भन्ने हामी निवेदन गर्छु। र आज पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ एउटा अब राज्यपाल हाम्रो दार्जिलिङमा भ्रमणको निम्ति एक महिनाको निम्ति उहाँ आउनुभएको छ, उहाँलाई जिएनएलएफको पार्टीको तर्फबाट एकदम आन्तरिक हृदयबाट वेलकम, उहाँलाई हाम्रोबाट एकदमै वेलकम। र दार्जिलिङको उहाँले सुन्दरजला मात्रै ध्यानमा नराखेर त्यहाँको वास्तविकता के छ, उहाँको दैविक जीवी के छ, जिटिएमा मान्छे कतिको खुसी छ। हामी त जिटिएमा हेर्दाखेरि त आज यस्तो लाग्दैछ, माथिबाट हेर्दा गुलाबको फुल, मुनिबाट हाउडाको फुल, यो चिजहरू देख्दैछु। र राज्यपाल महोदयलाई हामी पनि यो रिक्वेस्ट गर्छौँ, तपाईँले यहाँको सुन्दरजला मात्रै नहेरेर वास्तविकता पहाडमा चाहिँ के हुँदैछ त्यसलाई पनि ध्यानमा राखिदिने हामी अपिल गर्छौँ। र तपाईँलाई हामी फेरि एकपल्ट हाम्रो जिएनएलएफ परिवारबाट वेलकम र आउने दिपावलीको तपाईँहरूलाई पनि शुभेच्छा शुभकामना र सबैले आफ्नो पहाडलाई शान्ति कायम राखिदिने, झैझगडामाथि विश्वास नगर्ने, यो चौकीको तानातानकोमा तपाईँहरूले दर्शक भएर हेरिदिने, त्यो झमेलामा नपरिदिने। र यो 15-10-12% सेक्सन त यस्तो हुन्छ जो चाहिँ राजनीतिमाथि नै निर्भर गर्छ, भात जीविका यस्तो सेक्सन छ यो पहाडमा। र यही सेक्सनको कारणले आज पहाडमा यो राजनीतिक उथुलपुथुल पनि हुने गर्छ। र यो 10-12% जो सेक्सन छ राजनीति गरेर भात खाने, यो सेक्सनलाई चाहिँ तपाईँले ध्यानमा नदिने र पहाडलाई अब शान्तिभन्दा शान्ति कायम बनाएर राख्ने, जिएनएलएफ पार्टीको अहिले साइलेन्स इज पोलिटिक्स यो लाइनमा छ, जिएनएलएफ किन बोलेन भन्ने कुरो पनि तपाईँले पटक्कै नगरिदिने, जिएनएलएफको उच्च औदा नेतृत्ववर्गहरूले जहाँ काम गर्नुपर्ने त्यहाँ एकदमै सोलाना एकदम 100% काम गरेर जाँदैछ। र आउने दिनको दिपावलीको निम्ति तपाईँलाई फेरि एकपल्ट शुभेच्छा शुभकामना दिँदै र आउने दिनमा पहाडमा गोर्खा जातिको आङमा फेरि एकपल्ट घाम लागोस् भन्ने हामी मनोकामना बिन्ती गर्दै आज छोटो यो भनाइलाई यसेस गर्दछु। धन्यवाद।